ल क्वेसन हेरौँ है। हाम्रो अकाउन्टिङ इक्वेसन 2067 सालमा बोर्ड इक्जाममा सोधेको क्वेसन मैले गर्न गइरहेको छु। जस्तै आई नम्बरमा के भनेको छ भने स्टार्टेड बिजनेस विथ ₹50,000 क्लियर छैन भने स्टुडेन्टहरूले नोट पनि गर्न सक्छ है, मैले भनिरहेको छु सुनेर है। अनि स्टार्टेड बिजनेस विथ ₹50,000 भनेको छ 50,000 मा बिजनेस स्टार्ट गरियो अरे। सेकेन्डमा गुड्स पर्चेस फर ₹10,000 10,000 मा गुड्स पर्चेस गरियो अरे इन क्यास एन्ड ₹5,000 अन क्रेडिट। भनेपछि यो इम्पोर्टेन्ट कुरा भयो। सामान 10,000 को पर्चेस गरियो, हेर गुड्स पर्चेस फर ₹10,000 इन क्यास 10,000 चाहिँ क्यासमा र 5,000 चाहिँ क्रेडिट। भनेपछि टोटल गुड्स पर्चेस भनेको हाम्रो 15,000 भयो। 15,000 को सामान किनियो, 15,000 को सामान किन्दाखेरि चाहिँ 10,000 हामीले क्यास पेमेन्ट गर्यो, 5,000 चाहिँ हामीले क्रेडिट राख्यौँ, पछि पेमेन्ट गर्छौँ भनेर भन्यो। अनि 3 नम्बरमा के भनेको छ भने पेड रेन्ट ₹2,000 भनेको छ। रेन्ट तिरियो अरे 2,000 रुपैयाँ, रेन्ट 2,000 रुपैयाँ तिरियो भनेको छ। अनि 4 नम्बरमा अब कतिपय स्टुडेन्टले मलाई क्वेसन गरेको यही हो, यो 4 नम्बरको मोस्ट इम्पोर्टेन्ट 4 नम्बरको हेर्ने। 4 नम्बरमा के भनेको छ भने पेड वेजेस ₹1,000 वेजेस पेमेन्ट गरियो एन्ड स्टिल ड्यू ₹500 र अझै तिर्न बाँकी छ अरे 500 रुपैयाँ। भन्नुको मतलब यसमा चाहिँ अब सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा टोटल वेजेस। यो क्वेसनमा है 1,000 रुपैयाँ चाहिँ हामीले वेजेस ज्याला तिर्यौँ अरे, 1,000 चाहिँ वेजेस हामीले पेड गर्यौँ अरे। अनि जसमध्ये 1,000 पेड गरिकन अझै 500 चाहिँ स्टिल ड्यू भनेको छ, अझै 500 रुपैयाँ चाहिँ दिनै बाँकी छ। भनेपछि टोटल वेजेसको अमाउन्ट कति रहेछ 1,500। टोटल वेजेस तिर्नुपर्ने कति रहेछ 1,500, ज्यादा तिर्नुपर्ने टोटल कति रहेछ 1,500। अब 1,500 मध्ये हामीले कति पेमेन्ट गर्यो 1,000 चाहिँ के गर्यो पेमेन्ट गर्यो, अनि 500 चाहिँ के गरेका छौँ हामीले स्टिल ड्यू, अझै पनि हामीले के गरेका छौँ बाँकी राखेका छौँ, तिर्न बाँकी राखेका छौँ 500। यो कुरा बुझ्नु पर्यो। अब यस्तो भइसकेपछि अब यसलाई हामी अकाउन्टिङ इक्वेसनमा अब हामी सोलुसन गर्छौँ। अब हेर्ने है त यहाँ स्टुडेन्टहरूले जस्तै अब बिजनेस स्टार्टको डाटालाई हामीले केमा रेकर्ड गर्नु पर्यो, सिरियल नम्बर वा डेट लेख्न सक्छौँ। यहाँ हाम्रो फर्मेट यही हो। जो स्टुडेन्ट नयाँ छ ऊ नयाँ स्टुडेन्टले एकैचोटि यो प्रब्लमको सोलुसन गरेको यही क्लासबाट कन्टिन्यू गर्ने हो भने उसलाई अलिकति बुझ्न गाह्रो हुन्छ। नयाँ स्टुडेन्टले चाहिँ के गर्नु पर्यो भने त्यही युट्युब च्यानलमा गएर भिडियोहरू हेर्नु पर्यो, पुरानो अगाडिको 5-7वटा भिडियोहरू स्टार्टिङदेखिको हेर्नु पर्यो, अनि तब बुझिन्छ। फर्मेट चाहिँ हाम्रो के हुन्छ डेट वा सिरियल नम्बर लेख्न सक्छौँ। क्वेसनमा यसरी सिरियल नम्बर दिएको छ भने 1 2 3 भनेर दिएको छ भने सिरियल नम्बर लेख्ने। क्वेसनले यो डेट वाइज डाटाहरू दिएको छ भने हामीले यहाँ डेट भनेर लेख्नुपर्छ। अनि हाम्रो पार्टिकुलर एसेट्स अनि इक्वल टु क्यापिटल प्लस लायबिलिटिज। हाम्रो एसेट्स भनेको क्यापिटल प्लस लायबिलिटिजको समेसन बराबर चाहिँ हाम्रो के हुनुपर्छ एसेट्स हुनुपर्छ। हाम्रो फर्मेट यो। अब फर्स्ट डाटालाई हामी रेकर्ड गरौँ। आई नम्बरको फर्स्ट डाटा स्टार्टेड बिजनेस भनेर छ, त्यही लेख्नु पर्यो। अब हामी स्टार्टेड बिजनेस, ल स्टार्टेड बिजनेस क्वेसनमा चाहिँ छ हामीले त्यही लेख्ने। स्टार्टेड बिजनेस विथ ₹50,000 भनेछ, 50,000 मा बिजनेस स्टार्ट गरियो भनेपछि बिजनेस स्टार्टको अमाउन्टलाई जहिले पनि एसेट्समा पनि राख्ने क्यापिटलमा नि राख्ने भनेर मैले तिमीलाई नोट पनि लेखेको छु। अनि प्लस लायबिलिटिजमा 0, लायबिलिटी छैन। बिजनेस स्टार्टको अमाउन्ट जहिले पनि हामीले एसेट्समा नि राख्नुपर्छ अनि हामीले क्यापिटलमा नि राख्नुपर्छ। यो कुरा बुझ्नु पर्यो। जस्तै बिजनेस स्टार्टेड विथ क्यास, बिजनेस स्टार्टेड विथ फर्निचर, बिजनेस स्टार्टेड विथ बिल्डिङ भनेर 3-4टा डाटा आयो। जस्तै स्टार्टेड बिजनेस विथ क्यास 50,000, विथ बिल्डिङ 10 लाख, विथ फर्निचर 2 लाख भनेर यसरी 3-4टा डाटा आयो भने त्यो सबैलाई हामीले सम गरेर एसेट्समा नि राख्ने क्यापिटलमा नि राख्ने, यो कुरा बुझ्नु पर्यो है। अब हामीले यहाँनिर बिजनेस स्टार्टको अमाउन्ट राख्यौँ। अब यसलाई हामीले टोटल गर्ने हो। फर्स्टमा टोटल गरेर यसलाई हामीले के लेख्नु पर्यो बिगिनिङ इक्वेसन लेख्नु पर्यो। बिगिनिङ इक्वेसन 50,000 एसेट्समा भयो, 50,000 क्यापिटलमा भयो, प्लस लायबिलिटीमा 0। यो बिगिनिङ इक्वेसन भयो हाम्रो। अब हामीले सेकेन्ड डाटाहरू यसमा के गर्दै जाने हो एड गर्दै जाने हो। अब हामी सेकेन्ड डाटामा जाँदैछौँ है। सेकेन्ड डाटा मोस्ट इम्पोर्टेन्ट छ है, लगभग यस्तै नै हो है। बोर्ड इक्जाममा सोधेको क्वेसन हो र तिमीहरूलाई पनि बोर्ड इक्जाममा यो अकाउन्टिङ इक्वेसन यस्तै नै क्वेसन आउँछ। अब यो क्वेसन एउटा गर्न आयो भने अरू क्वेसनमा यही डाटा रिपिट भइरहन्छ कि, त्यही भएर हामी धेरै जान्नु पनि पर्दैन कि। 5-7वटा 8-10वटा प्रब्लम चाहिँ एकदम बुझेर गर्न सक्यौँ भने हामीले बाँकी सबै प्रब्लमहरू गर्न सक्छौँ कि। त्यही भएर 5-7वटा 8वटा प्रब्लम चाहिँ एकदम बुझेर सिक्नुपर्छ, गर्न सक्ने हुनुपर्छ कि।
त्यसपछि बाँकी सबै सिमिलर हुन्छ, सबै गर्न सक्छौँ क्या। अब सेकेन्डमा हेर, गुड्स पर्चेस फर ₹10,000 इन क्यास, 10,000 को सामान चाहिँ नगदमा किन्यो अरे, अनि 5,000 अन क्रेडिट भनेको छ। टोटल कतिको सामान किनियो? 15,000 को। अनि सबैभन्दा मोस्ट इम्पोर्टेन्ट स्टुडेन्टलाई मैले के भनेको छु, अब तिमीले आफ्नो पसल सम्झिने, पसल चलाइरहेको सम्झिने। पसल चलाइरहँदा अब तिमीलाई पसलभित्र जे आउँछ, क्यास आउँछ एसेट्स प्लस गर, गुड्स आउँछ एसेट्स प्लस गर, तिम्रो पसलबाट क्यास जान्छ एसेट्सलाई माइनस गर, तिम्रो पसलबाट गुड्स जान्छ एसेट्सलाई माइनस गर, क्यास जान्छ एसेट्स माइनस, गुड्स जान्छ एसेट्स माइनस, तिम्रो पसलमा क्यास आउँछ एसेट्स प्लस, गुड्स आउँछ एसेट्स प्लस। यो कुरा बुझ्नु पर्यो। मैले तिमीलाई यो कुरा कन्सेप्ट क्लियर नोट पनि लेखाएको छु, तिमीलाई मैले यो कन्सेप्ट क्लियर पनि भनेको छु। अहिले यहाँनिर हेर, हामीले 10,000 चाहिँ क्यास, 5,000 चाहिँ उधारो सामान किन्यौँ। कतिको सामान किन्यौँ? 15,000 को। भन्नुको मतलब हाम्रो पसलमा कतिको सामान भित्रिँदैछ? 15,000 को सामान भित्रिँदैछ। त्यो 15,000 मध्ये 10,000 चाहिँ क्यास तिरेको किनेको हो, 5,000 चाहिँ क्रेडिट भनेको चाहिँ 15,000 को सामान किन्यो हो, 15,000 चाहिँ एसेट्समा के गर्नु पर्यो? प्लस गर्नु पर्यो। अब क्वेसन छ 2 नम्बरको एड भनेर लेख्ने। क्वेसन छ गुड्स पर्चेज, गुड्स पर्चेज, गुड्स पर्चेज अन क्यास एन्ड क्रेडिट। ल हामीले जे बुझ्यो त्यसैलाई लेख्यौँ। हामीले क्यासमा पनि किनेको, क्रेडिटमा पनि लेखेको। क्वेसन सार केही पनि बुझिएन, अझै यो कसरी लेख्ने थाहा भएन भने क्वेसन सार्ने हो अमाउन्ट छोडेर। जस्तै स्टार्टेड बिजनेस, यो अमाउन्ट छोडी मैले हेर स्टार्टेड बिजनेस लेखेँ। जस्तै अब गुड्स पर्चेज इन क्यास एन्ड अन क्रेडिट भनेर यसरी लेख। भन्नुको मतलब यो अमाउन्ट छोड्ने हो, क्वेसन सार्ने हो। अब बुझ्ने स्टुडेन्टले त त्यही हामीले जे डाटाको सोल्युसन ल्याइरहेको छौँ त्यही डाटा कपी गरेर पेस्ट गर्ने हो। जस्तै गुड्स पर्चेज अन क्यास एन्ड अन क्रेडिट, हामीले क्यास र क्रेडिटमा किन्यौँ भनेर लेखेको। अब टोटल एसेट्समा कति प्लस गर्नु पर्यो? 15,000। हेर यो गुड्सलाई हामीले प्लस गरेको, कतिपयले यहाँनिर साइडमा यसरी गुड्स भनेर पनि लेख्न मिल्छ, त्यसरी सोल्युसन गरेको पनि पाइन्छ। त्यसरी गर्दा पनि मजाले हुन्छ। स्टुडेन्टलाई कन्फ्युज हुन्छ भने यहाँ साइडमा गुड्स भनेर लेख्न सक्छ, यो प्लस गरेको 15,000। अब हामीले माइनस पनि गर्नु पर्यो, 10,000 चाहिँ के गर्नु पर्यो? माइनस गर्नु पर्यो। यो 10,000 को साइडमा यहाँ क्यास भनेर लेख्छन् स्टुडेन्ट, किन क्यास हाम्रो आउटफ्लो भइरहेछ नि त, क्यास बाहिर गयो नि त 10,000। 15,000 को सामान किनेको 15,000 प्लस हो, 10,000 चाहिँ यहाँनिर माइनस भयो। किन 10,000 माइनस भयो? किनकि 10,000 त क्यास हामीले पेमेन्ट गरेका छौँ। अब क्यास बाहिर जान्छ भने त हामीले एसेट्सलाई माइनस गर्नु पर्यो, क्यास भित्र आउँछ भने एसेट्सलाई प्लस गर्नु पर्यो। अब यो यस्तो भयो। अनि यसले क्यापिटलमा केही इफेक्ट गर्दैन। प्लस यहाँ लाइबिलिटिज 5,000 क्रिएट भएको छ, यहाँनिर लाइबिलिटिज 5,000 क्रिएट भएको छ, किनकि हामीले 5,000 उधारमा सामान किनेको, 5,000 हाम्रो ऋण के भइरहेछ? बढिरहेछ। सो लाइबिलिटिज 5,000 क्रिएट भएको छ। अब यहाँ 15,000 प्लस गर्ने, गुड्स आयो, इनफ्लो भयो गुड्स, 10,000 क्यास आउटफ्लो भयो, 10,000 लाई हामीले के गर्ने? माइनस गर्ने। अनि हाम्रो लाइबिलिटिज इन्क्रिज भयो 5,000 ले, 5,000 लाइबिलिटिज के गर्ने? इन्क्रिज गर्ने। जस्तै पर्चेज अन क्रेडिट हुँदा लाइबिलिटिज इन्क्रिज हुन्छ भनेर मैले लेखाएको छु तिमीलाई। अब यसलाई टोटल गर्ने, यसलाई अब हामी के भन्ने? न्यू इक्वेसन भन्ने। न्यू इक्वेसन फर्स्टकोलाई चाहिँ बिगिनिङ इक्वेसन, अब यसलाई चाहिँ हामी के भन्छौँ? न्यू इक्वेसन। ल न्यू इक्वेसन के भयो? यो 50,000 प्लस 15,000 65,000 माइनस 10,000 गर्दा 55,000 भयो। यहाँ एसेट्समा 55,000 इक्वल टु लाइबिलिटिजमा 50,000 प्लस 0 50,000 प्लस 0 प्लस 5,000 लाइबिलिटिज गर्दा 5,000 मिला छ कि छैन चेक गर। क्यापिटल प्लस लाइबिलिटिज गर, क्यापिटल 50,000 लाइबिलिटिज 5,000, क्यापिटल प्लस लाइबिलिटिज गर्दा टोटल 55,000 भयो। एसेट्समा 55,000 नै छ, मिलिरहेको छ हिसाब। यसरी हेर्दै जानु, कहीँ तिम्रो ब्यालेन्स भएन भने त त्यो हिसाब त बिग्रियो भन्ने कुरा तिमीलाई थाहा हुन्छ, त्यही भएर हामीले हेर्दै जानुपर्छ। एसेट्स इक्वल टु क्यापिटल प्लस लाइबिलिटिज भइरहेछ। अब 3 नम्बरको डाटा यसमा एड गरौँ। अब हामी एड 3 नम्बरको डाटा एड गरौँ। 3 नम्बरको डाटामा के छ त्यहाँनिर हेर, पेड रेन्ट ₹2000। अनि मैले तिमीलाई के भनेको छु स्टुडेन्टहरूलाई, पेड केही पनि पेड हुँदा, जस्तै रेन्ट पेड, ट्याक्स पेड, वेजेस पेड, स्यालेरी पेड, इन्ट्रेस्ट पेड, केही पनि पेड भयो भने मैले नोटै लेखाएको छु। के गर्ने भनेर लेखाएको छु मैले नोट? एसेट्स पनि माइनस, क्यापिटल पनि माइनस। जस्तै एनी रिसिभ, रेन्ट रिसिभ, डिस्काउन्ट रिसिभ, कमिसन रिसिभ, इन्ट्रेस्ट रिसिभ, डिभिडेन्ड रिसिभ, केही पनि प्राप्त भयो भने एसेट्स पनि प्लस, क्यापिटल पनि प्लस। यो मैले नोट लेखाएकै छु।
अथवा कोही स्टुडेन्टले अगाडि क्लास छुट्यायो केही पढ्न एकदमै गाह्रो भयो भने उसले मलाई फेसबुकमा एड गरेर मेसेन्जरमा सर मैले बुझिनँ म भर्खर हो भनेर मेसेज गर्ने, त्यसलाई म अगाडि क्लासको भिडियोहरू दिन्छु, उसले त्यो हेर्दाखेरि क्लियर भइहाल्छ, कन्फ्युजै छैन। हेर्दाखेरि सबै मैले रेकर्ड गरेको छु, छुट्ने स्टुडेन्टले केही गाह्रो मान्नु पर्दैन। अगाडिको 5-7वटा 8-10वटा क्लासहरू एटेन्ड नगरिकन सिधै बुझिँदैन कि, त्यही भएर त्यो छुट्ने स्टुडेन्टले मलाई भन्ने, इन्डिभिजुअल स्टुडेन्टले सर मलाई त्यो भिडियोको लिङ्क दिनुहोस् म हेर्छु भनेर भन्ने म पठाइदिन्छु। अब मैले यसको नोट के लेखाएको छु तिमीलाई, एनी पेड हुँदाखेरि सोच्नै पर्दैन, एनी पेड। अब हामीलाई के आउँछ, स्यालेरी पेड तलब तिरियो भन्छ, वेजेस पेड ज्याला तिरियो भन्छ, रेन्ट पेड। अब हामीले एउटा बिजनेस अर्गनाइजेसनको हिसाब गरिरहेछौँ एउटा यसको ट्रान्जेक्सनहरूको, अब रेन्ट पेड भाडा तिरियो भनेर आउनसक्छ, इन्ट्रेस्ट पेड ऋणको ब्याज तिरियो भनेर आउनसक्छ। हो पेड आउने बित्तिकै इन्ट्रेस्टलाई नि हामीले माइनस गर्ने हो, क्यापिटललाई नि माइनस गर्ने हो। रिसिभ पनि हुनसक्छ, इन्ट्रेस्ट रिसिभ हुनसक्छ, हामीले इन्भेस्ट गरेर ठाउँबाट इन्ट्रेस्ट रिसिभ हुनसक्छ, आउनसक्छ ब्याज। रेन्ट रिसिभ हुनसक्छ, हाम्रो आफ्नो फ्याक्ट्रीको आफ्नो बिजनेस अर्गनाइजेसनको 1-2वटा रुम हामीले अरूलाई भाडामा दिन सक्छौँ, त्यहाँबाट नि हामीलाई रेन्ट आउनसक्छ, रेन्ट रिसिभ हुनसक्छ, कमिसन रिसिभ हुनसक्छ, ट्रान्जेक्सन गर्दाखेरि कमिसन आउनसक्छ। हो कुनै पनि कुरा रिसिभ भयो भने एसेट्स पनि प्लस क्यापिटल पनि प्लस हुन्छ हाम्रो, तर कुनै पनि कुरा पेड भयो भने एसेट्स पनि माइनस क्यापिटल पनि माइनस। हामीले अगाडि नोट भनेर पढेको नि यही हो, आज भर्खर एटेन्ड गर्ने क्लासलाई नि यति भन्दाखेरि त क्लियरै भइहाल्छ, यही नै हो कन्सेप्ट, अगाडि लेखेको नोट पनि यही नै हो हामीले। त्यही भएर यहाँनिर के भने क्वेसनले पेड रेन्ट भन्यो, रेन्ट तिरियो अरे। अब रेन्ट तिरेपछि अब एसेट्सलाई नि माइनस गर्नु पर्यो, किनकि पैसा गयो क्यास गयो एसेट्स माइनस, तर क्यापिटललाई माइनस गर्न बिर्सिनु भएन, क्यापिटललाई नि माइनस गर्नु पर्यो। अब यहाँनिर के गर्नु पर्यो, पेड रेन्ट, कति रेन्ट पेड गरेछ 2000, एसेट्स 2000, माइनस गर्नलाई केमा राख्नु पर्यो, ब्राकेटमा, प्लस गर्नलाई त्यतिकै राख्ने, ब्राकेटमा राख्नुको मतलब माइनस। अब कतिपय स्टुडेन्टले यहाँ साइडमा यसरी रेन्ट भनेर पनि लेख्न सक्छन् बुझ्नको लागि, के सरी यो रेन्ट पेड गर्दा क्यास आउटफ्लो हो, यहाँ साइडमा क्यास भनेर लेख्न सक्छ, के माइनस गरेको यो क्यासलाई माइनस गरेको, त्यही भएर यहाँ क्यास भनेर लेख्न सक्छ, यो क्यास आउटफ्लो भएको। अब हामीले के गर्नु पर्यो, क्यापिटललाई के गर्नु पर्यो, माइनस गर्नु पर्यो। ल माइनस गर्ने भनेपछि ब्राकेटमा राख्नुपर्छ। अब लाइटिजमा नो इफेक्ट, केही पनि हुँदैन। क्रेडिट पर्चेज हुँदा लाइटिज इन्क्रिज हुन्छ, पेमेन्ट गर्दा हामीले लोन पेमेन्ट गर्दा क्रेडिटरलाई पेमेन्ट गर्दा लाइबिलिटी डिक्रिज हुन्छ। लाइबिलिटिजमा कस्तो कुरा रेकर्ड मात्रै हुन्छ, फेरि एकचोटि भनिदिरहेको छु, क्रेडिट पर्चेज गर्यो भने लाइबिलिटिजमा रेकर्ड गर्ने, लाइबिलिटिज इन्क्रिज हुन्छ। अनि कुन बेला लाइबिलिटिज घट्छ, क्रेडिटर साउलाई वा लोन पेमेन्ट गर्यो भने, ऋण तिर्यो भने लाइबिलिटिज के हुन्छ, घट्छ, त्यस्तो बेलामा लाइबिलिटिजलाई के गर्ने, माइनस गर्ने। त्यही दुईटा केसमा मात्रै लाइबिलिटिजमा रेकर्ड गरिन्छ, अरू कुनै पनि केसमा लाइबिलिटिजमा रेकर्ड हुँदैन। एउटा हामीले क्रेडिट पर्चेज गर्दाखेरि लाइबिलिटिज इन्क्रिज हुँदाखेरि, लोन लिँदाखेरि लाइबिलिटिजमा रेकर्ड गर्ने, अनि लोन तिर्दा क्रेडिटरलाई साउल हामीले पैसा तिर्दा लाइबिलिटिजलाई डिक्रिज गर्ने, त्यही दुईटा केसमा मात्रै लाइबिलिटिजमा रेकर्ड गर्ने हो, यो कुरा बुझ्नु पर्यो। अब हामीले 55,000 मा 2000 माइनस गर्दा यहाँ 53,000 भयो, इक्वल टु 50,000 मा फेरि यहाँ पनि 2000 माइनस गर्नु पर्यो, 48,000 भयो क्यापिटल, प्लस यहाँनिर 5,000 भयो, 5,000 को 5,000 भयो। यसलाई अब हामी क्वेसनको डाटा एडजस्ट गर्दै न्यू इक्वेसन भन्दै लेख्दै जानु पर्यो, यो न्यू इक्वेसन भयो। फेरि अबको लागि इक्वेसन त यो भयो। अब हामीले यति भइसकेपछि अब लास्ट डाटालाई फेरि एड गरौँ, 4 नम्बरको। हामीलाई जहिले पनि बोर्ड इक्जाममा यही 4टा आउँछ है, 1 2 3 4 4टा डाटा आउँछ, एउटा बिजनेस स्टार्टको डाटा कम्पलसरी हुन्छ, अनि यस्तै 4टा डाटा आउँछ, गुड्स पर्चेज, रेन्ट पेड, यिनीहरू। अहिलेसम्म तिमीलाई यसो सम्झ त अगाडि गरेको कति क्लासहरूमा सिमिलर डाटा आइरहेको छैन, बोर्ड इक्जाममा आउने नि यही त हो, यस्तै हो। अब हामीले के गरेछ लास्टमा, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट, यसलाई मैले स्टार लगाएँ, यो गाह्रो केस हो। पेड वेजेस 1000 वेजेस हामीले पेड गर्यो एन्ड स्टिल ड्यू 500, अझै पनि 500 दिन बाँकी छ, यो मोस्ट इम्पोर्टेन्ट केस हो। यस्तो केसमा जस्तै पेड रेन्ट 1000 एन्ड स्टिल ड्यू भनेर आउन सक्छ 500, यो वेजेसको ठाउँमा स्यालेरी आउन सक्छ, रेन्ट आउन सक्छ, इन्ट्रेस्ट आउन सक्छ, तर केस यही हो नि। अब पेड वेजेस 1000 एन्ड स्टिल ड्यू 500 को चाहिँ सोलुसन गर्न आउने, भर्खरै मैले गरेको सिकेर। अनि अर्को क्वेसनमा तिमीलाई पेड स्यालेरी 1000 एन्ड स्टिल ड्यू 500 भनेर आयो भने फेरि गर्न नआउने भन्ने हुँदैन। अब यहाँनिर वेजेसको ठाउँमा अन्य आउन सक्छ, मैले प्रश्न भनिदिइसकेँ। यो केस बुझेपछि यो केसै सक्यो। अब स्टुडेन्टलाई चाहिँ मैले पेड वेजेस 1000 एन्ड स्टिल ड्यू 500 भन्दा चाहिँ मैले बुझाउँदा गर्न सक्ने। अब यो वेजेसको ठाउँमा स्यालेरी हुँदा त्यही केस गर्न नसक्ने, यो वेजेसको ठाउँमा रेन्ट हुँदा गर्न नसक्ने, यो वेजेसको ठाउँमा इन्ट्रेस्ट हुँदा गर्न नसक्ने होइन।
किनकि अब यो केस मैले बुझाइदिसकेपछि यो वेजेसको ठाउँमा स्यालेरी, रेन्ट, इन्ट्रेस्ट, इन्सुरेन्स जे पनि खर्चहरू हुन सक्छ हो। यो केस बुझेपछि अब सबै तिमीहरूले केस गर्न सक्नु पर्यो, जस्ट यो खर्चको नाम मात्रै चेन्ज भएर आउने हो अरू क्वेसनमा, यो कुरा बुझ्नु पर्यो है। जस्तै यहाँ के भनिरहेको छ 1000 रुपियाँ भाडा तिरियो, सरी ज्यादा काम गर्ने मान्छेलाई वर्करलाई हामीले 1000 रुपियाँ चाहिँ वेजेस पेड गऱ्यौँ, 1000 रुपियाँ हामीले तिर्यौँ र अझै 500 रुपियाँ तिर्नै बाँकी छ भनेको छ। भन्नुको मतलब टोटल हामीले तिर्नुपर्ने कति रहेछ 1500 हो। स्टिल ड्यू अझै बाँकी छ भनेको बेलामा चाहिँ हामीले पेमेन्ट गरेको वेजेस र स्टिल ड्यू अझै आउटस्ट्यान्डिङ भएको आउटस्ट्यान्डिङ वेजेस तिर्न बाँकी वेजेस र हामीले पेमेन्ट गरेको वेजेस दुईटालाई सम गर्ने। फर्स्टमा सम गर्दाखेरि हामीलाई के थाहा हुन्छ टोटल हामीले पेमेन्ट गर्नुपर्ने रहेछ कति त्यो थाहा हुन्छ। जस्तै यहाँ तिर्यौँ 1000 अझै बाँकी छ 500। अब यहाँ स्टिल ड्यूको ठाउँमा आउटस्ट्यान्डिङ भन्ने वर्ड पनि आउन सक्छ, बुझ्नु पर्यो। जस्तै पेड वेजेस 1000 एन्ड आउटस्ट्यान्डिङ वेजेस 500 भनेर नै आउन सक्छ, किनकि आउटस्ट्यान्डिङ भन्नु, स्टिल ड्यू भन्नु, तिर्न बाँकी भन्नु, आउटस्ट्यान्डिङ भनेको बाँकी भन्नु, यो भन्ने के हो सिमिलर मिनिङ हो, एउटै हो। जस्तै आउटस्ट्यान्डिङ टु बी पेड भनेर आउन सक्छ हो, यो सिमिलर मिनिङ हो। अब हामीले तिर्न बाँकी र तिरेको दुइटै जोड्ने, तिरेको 1000 तिर्न बाँकी 500, टोटल हाम्रो 1500। टोटल हामीले 1500 वेजेस रहेछ, हामीले पेमेन्ट गर्नुपर्ने वेजेस 1500 रहेछ, तर हामीले 1500 पेमेन्ट गरेनौँ। 1500 मध्ये 1000 मात्रै पेमेन्ट गर्यो, 500 चाहिँ के छ हाम्रो ड्यू छ अझै। भन्नुको मतलब टोटल वेजेस चाहिँ कति रहेछ हाम्रो 1500 हो। वेजेस टोटल वेजेस कति रहेछ 1500। त्यो टोटल वेजेस 1500 लाई हामीले के गर्नुपर्छ भने यहाँ हेर त पेड वेजेस एन्ड स्टिल आउटस्ट्यान्डिङ, स्टिल आउटस्ट्यान्डिङ, स्टिल ड्यू ल ओएस ओ स्लाइस यस लेखेको आउटस्ट्यान्डिङ हो है। अकाउन्टको स्टुडेन्टले बुझ्नुपर्छ, अब सानो हरेक कुरालाई हामीले सर्टकटमा नै लेख्न सिक्नुपर्छ है। तिमीले यो ओ स्लाइस यस मैले लेखेँ भने यो आउटस्ट्यान्डिङ, आउटस्ट्यान्डिङ भनेको ड्यू, टु बी पेड, स्टिल ड्यू भन्नु नि यो ओ स्लाइस यस आउटस्ट्यान्डिङ, तिर्न बाँकी भन्न खोजेको मैले। जस्तै हामीले केही वेजेस पेमेन्ट गरेको छौँ, केही बाँकी छ, पेड वेजेस एन्ड स्टिल आउटस्ट्यान्डिङ भनेर लेखेँ, केही तिर्यौँ केही अझै हाम्रो के छ बाँकी छ। अब हाम्रो टोटल वेजेस तिर्नुपर्ने कति 1500। यदि हामीले टोटल बाँकी नराखेको भए, पहिला कन्सेप्ट बाँकी नराखेको भए हामीले 1500 नि तिर्नु पर्थ्यो, भनेपछि क्यापिटल कतिले माइनस हुने रहेछ 1500 ले। अब बाँकी राख्यौँ हामीले, तर हामीले क्यापिटल चाहिँ के गर्नुपर्छ 1500 ले नै माइनस गर्नुपर्छ क्यापिटल। क्यापिटल चाहिँ किन 1500 ले माइनस गरेको, 1000 रुपियाँ त तिर्यौँ, 1000 त माइनस हुने भयो। अब भोलि हामी फेरि 500 तिर्दिन्छौँ, भोलि त फेरि 500 ले क्यापिटल माइनस गर्नुपर्छ नि त। त्यही भएर अहिले नै हामीले टोटल वेजेसको अमाउन्ट बराबर चाहिँ हामीले क्यापिटल के गर्ने माइनस गर्ने। हाम्रो पुँजी हाम्रो के हुन्छ घट्छ, हाम्रो टोटल क्यापिटल के हुन्छ माइनस हुन्छ हाम्रो। र क्यास चाहिँ हाम्रो पसलबाट कति पैसा मात्रै गएको छ 1000 रुपियाँ मात्रै गएको छ, पसलबाट चाहिँ हामीले 1000 मात्रै घटाउने, एसेट्सबाट चाहिँ हामीले 1000 मात्रै माइनस गर्ने। अब यहाँ हेर सबैभन्दा खतरा कुरो मोस्ट इम्पोर्टेन्ट भइसक्यो यहाँनिर, हामीले क्यापिटलमा कति माइनस गर्यो 1500, किनकि हाम्रो टोटल वेजेस हो। स्टिल ड्यू स्टिल आउटस्ट्यान्डिङ भनेर आएको बेला जहिले पनि हामीले टोटल फाइन्ड आउट गर्ने, पेमेन्ट गरेको क्यास आउटफ्लो भएको र स्टिल ड्यू दुइटै जोड्ने, टोटल हाम्रो खर्च हो। टोटल खर्च चाहिँ हामीले जहिले पनि क्यापिटलमा के गर्ने माइनस गर्ने, यो कुरा बुझ्नु पर्यो। अनि टोटल खर्च हामीले क्यापिटलमा माइनस गरिसकेपछि जति हामीले क्यास पेमेन्ट गरेका छौँ त्यो त्यति बराबर मात्रै एसेट्समा माइनस गर्ने, किनकि एसेट्समा 1500 माइनस गर्न मिल्दैन, किनकि 1500 पैसा त बाहिर गएकै छैन नि पसलबाट, जम्मा 1000 रुपियाँ मात्रै पसलबाट बाहिर गइरहेछ। भन्नुको मतलब 1000 रुपियाँ मात्रै पसलमा माइनस गर्ने, एसेट्समा माइनस गर्ने, टोटल हामीले तिर्नुपर्ने त 1500 हो। 1500 टोटललाई चाहिँ हामीले के गर्ने क्यापिटलमा माइनस गरिदिने। अनि जुन बाँकी 500 छ तिर्न बाँकीले त हाम्रो लाइबिलिटी त बढ्यो। तिमीले आफू बसेको घरको भाडा तिर्न बाँकी छ, असोज महिनाको तिरेनौ भने तिम्रो लाइबिलिटी के हुन्छ बढ्दै जाँदैन। तिमीले काम गर्ने स्टाफलाई स्यालेरी तिमीले दिएनौ, बाँकी राख्दै गयो भने के हुन्छ तिम्रो लाइबिलिटी बढ्दै गयो हैन। त्यही भएर खर्च हामीले तिरेनौ भने लाइबिलिटी के हुन्छ बढ्दै जान्छ। त्यही भएर 500 रुपियाँ लाइबिलिटी हाम्रो बढिसक्यो। 1500 मा 1000 रुपियाँ मात्रै दियौ भन्नुको मतलब त 500 त लाइबिलिटी इन्क्रिज भयो नि त हो। त्यो आउटस्ट्यान्डिङ वेजेसलाई जहिले पनि स्टिल ड्यू भनेर आउने वेजेसलाई जहिले पनि त्यो भनेको लाइबिलिटी हो, सिधै लाइबिलिटीमा रेकर्ड गर्ने। जस्तै 500 लाई चाहिँ हामीले लाइबिलिटीमा रेकर्ड गर्नु पर्यो, लाइबिलिटी हाम्रो के हुन्छ बढ्छ। स्टिल आउटस्ट्यान्डिङ, अब यो केस अब जसले बुझ्यो जसले बुझेन त्यसको लागि एउटै एकदम सर्टकट सूत्र, अब कन्ठै गर्नु पर्यो। यो केस एकदम गाह्रो बोर्ड एक्जाममा आउँछ, जसले बुझेन त्यसले चाहिँ अब कन्ठै गर्ने। हामीले पेड वेजेस पेमेन्ट र स्टिल आउटस्ट्यान्डिङ दुइटै जोडेर क्यापिटलमा माइनस गर्ने, पेमेन्ट गरेको जतिलाई हामी एसेट्समा माइनस गर्ने, पेमेन्ट गर्न बाँकीलाई लाइबिलिटीजमा हामीले प्लस गर्ने। यो केस केही नबुझ्ने हिसाब त मिलाउनु पर्यो नि त एक्जाममा, केही नबुझ्नेले चाहिँ त्यसरी कन्ठ गर्ने। फेरि मैले लास्ट एकचोटि भनिरहेको छु, पेमेन्ट गरेको वेजेस र पेमेन्ट गर्न बाँकी वेजेस दुइटै जोडेर क्यापिटलमा माइनस गर्ने, टोटल वेजेसलाई क्यापिटलमा माइनस गर्ने,
अनि जति क्यास आउटफ्लो भएको छ, जति पेमेन्ट गरेको छौँ त्यसलाई चाहिँ एसेट्समा माइनस गर्ने, अनि जति पेमेन्ट गर्न बाँकी छ त्यसलाई चाहिँ लाइबिलिटिजमा प्लस गर्ने, किनकि त्यो भनेको लाइबिलिटिज हो। ल केही नबुझ्ने स्टुडेन्टले अलि राम्रोसँग यो फरवर्ड तरिकाले जसको चलेन, अब उसले त प्यारोट रटाइको भरमा नि कन्ट गरेकै भरमा नि हिसाब मिलाउँछ नि त, कतिपय त्यस्तो हुन्छ नि त। हो त्यस्तोलाई मैले सर्टकटमा भनिदिइसकेँ। टोटल वेजेसलाई हामीले पेमेन्ट गरेको र पेमेन्ट गर्न बाँकी दुइटै जोडेर टोटल वेजेसलाई क्यापिटलमा के गर माइनस गर, पेमेन्ट गरेको त्यतिलाई चाहिँ एसेट्समा माइनस गर, अनि जुन पेमेन्ट गर्न बाँकी हुन्छ त्यसलाई चाहिँ लाइबिलिटिजमा के गरिदियो प्लस गरिदियो। यो केस त्यो हो यो केस। अब हामी टोटल गरौँ त। ल यो हामीले यो गरिसकेपछि टोटल गरौँ। यो टोटल अब योभन्दा तल एड गर्नुपर्ने डाटा कुनै पनि छैन। सो यसलाई अब हामी के भन्छौँ फाइनल इक्वेसन भन्छौँ। फाइनल इक्वेसन हेरौँ त। 53,000 र 1,000 माइनस गर्दा 52,000 भयो एसेट्समा, इक्वल टु अब यो क्यापिटलमा के 1500 माइनस हो। 48,000 मा 1500 माइनस गर्दाखेरि कति भयो 46,500 भयो कि क्या हो 46,500। ल 48,000 मा 1500 माइनस गरेको 46,500 प्लस 5,000 मा 500 प्लस हो 5,500 भयो। यहाँ यो फाइनल इक्वेसन 99 ले क्लोज गर, हाम्रो हिसाब फिनिश। अब जोडौँ एसेट्स इक्वल टु क्यापिटल प्लस लाइबिलिटी छैन। हेर 46,500 प्लस 5,500, यो 500 लाई यहाँनिर एड गर्दाखेरि 47,000 हुन्छ। 47,000 र यो 5,000 एड गर्दाखेरि 52,000 हुन्छ। एसेट्समा 52,000 छ भन्नुको मतलब क्यापिटल प्लस लाइबिलिटिज गर्दा ठ्याक्कै 52,000 आउँछ। 46,500 प्लस 5,500 एड गर्दा 52,000 ठ्याक्कै आउँछ। हाम्रो एसेट्समा 52,000 छ। ठ्याक्कै हाम्रो सोलुसन मिल्यो, फाइनल सक्यो सोलुसन। यो केस गाह्रो केस हो। यो केस यही आउँछ। वेजेसको ठाउँमा चाहिँ रेन्ट, इन्सुरेन्स जस्तै स्यालेरी यस्तो नाम चेन्ज, खर्चको नाम चेन्ज हुन्छ। यो केस आउन सक्छ, याद गर्नु तिमीले। यो मोस्ट इम्पोर्टेन्ट केस हो। यो बोर्ड इक्जाममा सोधिएको क्वेसन हो। 2-4 जना स्टुडेन्टले मैले प्र्याक्टिस गर्न दिएको क्वेसन हो। यो मिलेन सर, यो मिलेन, यो आएन भनेर मलाई कतिले मेसेज गरेको थिएँ। मैले आज यो क्लासमा यो गरिदिएँ। छुट्ने स्टुडेन्टलाई म यो भिडियो मैले अपलोड गर्दै हुन्छु। छुट्ने स्टुडेन्टले मलाई मेसेन्जरमा सर भिडियोको लिङ्क पठाइदिनु भन, म पठाइदिउँला। यहाँनिर हेर त। ल स्क्रिनसट गरेर राख्नुपर्ने, क्लियर छ भने ल स्क्रिनसट पनि गरेर राख्न सक्छौ है क्वेसन प्लस सोलुसनको। हेर त।